हेलो साथीहरु, यदि तपाईले चाहिँ युट्युबमा चाहिँ सर्ट भिडियो हाल्नुहुन्छ तर तपाईको चाहिँ सर्ट भिडियोमा चाहिँ भ्यू 10-20 मात्र आउँछ। यदि तपाईले चाहिँ आफ्नो सर्ट भिडियोमा चाहिँ 10K 1000 10 मिलियन भ्यू ल्याउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा तपाईले चाहिँ म कसरी चाहिँ भिडियो अपलोड गर्दाखेरि भाइरल हुन चान्स बढी हुन्छ र भ्यू पनि चाहिँ धेरै नै बढ्नेछन् र सब्स्क्राइबर पनि इन्क्रिज हुनेछन्। तपाईले चाहिँ भिडियोमा जानकारी दिन गइरहेको छु। यसरी तपाईले चाहिँ आफ्नो सर्ट भिडियो चाहिँ अपलोड गर्नु हुन्छ भने तपाईको चाहिँ भिडियो 100% भाइरल हुने चान्स हुन्छ। त्यसैले साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएपछि तपाईले चाहिँ आफ्नो सर्ट भिडियो चाहिँ कसरी भाइरल गर्ने त्यो तरिका तपाईलाई चाहिँ थाहा हुँदैन। त्यसैले साथीहरु यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। राम्रो लागेपछि लाइक कमेन्ट। साथीहरु अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु आजको भिडियो चाहिँ स्टार्ट गरौँ। सबैभन्दा पहिला तपाईले चाहिँ आफ्नो YouTube चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ प्लस भन्ने आइकन, यसमा टच गर्नु होला। टच गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरु। यसमध्ये तपाईले चाहिँ यहाँ माथिमा देख्न सक्नुहुन्छ क्रिएट अ सर्ट, यसमा टच गर्नु होला। टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। तपाईले यहाँ देख्न सक्नुहुन्छ साइडमा लेफ्ट साइडमा यहाँबाट तपाईले चाहिँ आफ्नो भिडियो चाहिँ चुज गर्नु होला। म चुज गर्न गइरहेको छु। तपाईले चाहिँ कुन भिडियो चाहिँ अपलोड गर्न चाहनुहुन्छ त्यो भिडियो चाहिँ यहाँबाट चुज गर्नु होला। म चाहिँ चुज गर्न गइरहेको छु। मैले चाहिँ चुज गरिसकेको छु। चुज गरिसकेपछि हेलो साथीहरु, तपाईलाई स्वागत छ टेक्निकल फेल युट्युब च्यानलमा। साथीहरु आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। डन भन्ने अप्सन तपाईले चाहिँ इन्स्टाग्राम टच गरिसकेपछि प्रोसेसिङ भइरहेछ। यो भइसकेपछि एकछिन वेट गर्नु होला। प्रोसेसिङ भइरहेछ। हेर्नु यो चाहिँ प्रोसेसिङ भइसकेको छ। त्यसपछि यहाँ विभिन्न अप्सनहरु रहेको छ। यहाँबाट तपाईले चाहिँ एड म्युजिक, यहाँबाट तपाईले चाहिँ म्युजिकहरु पनि चाहिँ एड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न म्युजिकहरु रहेका छन्। यसबाट तपाईले चाहिँ म्युजिकहरु पनि एड गर्न सक्नुहुन्छ। म चाहिँ अहिले एड गर्न चाहदिन, त्यसैले मैले एड गरेन। त्यसपछि यहाँ टिक भन्ने अप्सन छ, यसमा टच गर्नु होला। टच गरिसकेपछि तपाईले चाहिँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। हेलो साथीहरु, तपाईलाई स्वागत छ टेक्निकल फेल युट्युब च्यानलमा। साथीहरु आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यहाँ यस फिल्टरमा तपाईले चाहिँ इन्स्टाग्रामको एकाउन्टमा चाहिँ कुन फिल्टरमा फलोअर बढाउन चाहनुहुन्छ भने यो भिडियो युज गर्न होला। अन्तिमसम्म हेर्नु होला। फिल्टर चाहिँ युज गरे। हेलो साथीहरु, तपाईलाई स्वागत छ टेक्निकल फेल युट्युब च्यानलमा। चाहनुहुन्छ भने साथीहरु आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यदि तपाईले चाहिँ इन्स्टाग्रामको एकाउन्टमा चाहिँ फलोअर बढाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो हेलो साथीहरु, तपाईलाई स्वागत छ टेक्निकल फेल युट्युब च्यानलमा। साथीहरु आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यदि तपाईले चाहिँ इन्स्टाग्रामको एकाउन्टमा चाहिँ फलोअर बढाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। हेलो साथीहरु, तपाईलाई स्वागत छ टेक्निकल फेल युट्युब च्यानलमा। साथीहरु आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यदि तपाईले चाहिँ इन्स्टाग्रामको एकाउन्टमा चाहिँ फलोअर बढाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ चाहिँ मेन चाहिँ यहाँ छ। यहाँ चाहिँ आफ्नो टाइटल लेख्नु होला। तपाईको चाहिँ यो भिडियो कुन टपिकमा छ त्यो टपिकको नाम लेख्नु होला। मैले चाहिँ लेख्न गइरहेको छु हाउ टु इन्क्रिज फलोअर्स इन इन्स्टाग्राम। त्यसपछि यति लेखिसकेपछि यहाँ ह्याच लगाइसकेपछि यहाँ टाइप गर्नु होला सर्ट्स। त्यसपछि फेरि ह्याच लगाएर युट्युब सर्ट्स। त्यसपछि यहाँ चाहिँ इन्स्टाग्राम पनि तपाईको चाहिँ कुन क्याटेगोरीको चाहिँ भिडियो छ त्यो क्याटेगोरी चाहिँ यहाँ ह्यासट्याग लगाउनु होला। लगाइसकेपछि यहाँ चाहिँ ओके गर्नु होला। त्यसपछि यहाँ तल लेखेको छ अपलोड सर्ट, यसमा टच गर्नु होला। टच गरिसकेपछि यो चाहिँ अपलोड भइरहेछ।
त्यसपछि अपलोड भइसकेपछि तपाईले चाहिँ YT स्टुडियो चाहिँ ओपन गर्नु होला। म चाहिँ ओपन गर्नु रहेछ। YT स्टुडियो चाहिँ ओपन गरिसकेपछि यहाँ तपाईले चाहिँ आफ्नो कन्टेन्ट भन्ने अप्सन छ, यसमा टच गर्नु होला। कन्टेन्टमा अप्सनमा टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ तपाईले चाहिँ यो एकछिन लोड लिन्छ। यहाँ तपाईले सर्टमा जानु होला। सर्टमा गइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ कुन भिडियो तपाईले अपलोड गर्नुभयो अहिले त्यो भिडियोको चाहिँ देखाउँछ यहाँ। त्यसपछि यसमा टच गर्नु होला। टच गरिसकेपछि यहाँ पेन जस्तो आइकन छ, यसमा टच गर्नु होला। टच गरिसकेपछि यहाँ तपाईले चाहिँ यो टाइटल लेख्नु भएको छ त्यो चाहिँ यहाँबाट सिलेक्ट गरेर अल सेलेक्ट गरेर कपी गर्नु होला। कपी गरिसकेपछि डिस्क्रिप्सनमा त्यही सेम चाहिँ पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि यहाँ चाहिँ आफ्नो YouTube भिडियो लिंक यहाँ पेस्ट गरिदिनु होला। मैले चाहिँ भिडियो लिंक चाहिँ कपी गर्न गइरहेको छु। यसरी कपी गरिसकेपछि फेरि चाहिँ YT स्टुडियोमा जानु होला। यहाँ चाहिँ पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि पछाडि जानु होला। त्यसपछि यहाँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ मोर अप्सन, ट्याग, क्याटेगोरी, कमेन्ट्स एन्ड अदर, यसमा टच गर्नु होला। टच गरिसकेपछि यहाँ चाहिँ टाइप गर्नु होला सर्ट्स। त्यसपछि कोमा दिनु होला। त्यसपछि YouTube सर्ट त्यसपछि कोमा दिनु होला। त्यसपछि इन्स्टाग्राम अकाउन्ट, त्यसपछि इन्स्टाग्राम अकाउन्टमा फलोवर कसरी बढाउने यो लेखिसकेपछि, यदि लेखिसकेपछि तपाईको चाहिँ आफ्नो च्यानलको पनि चाहिँ नेम यहाँ टाइप गर्नु होला। जस्तो मेरो टेक्निकल फेल त्यो च्यानल छ। त्यसपछि यहाँ सो हाउ मेनी भ्युअर्स लाइक दिस भिडियो, यो भिडियोलाई कतिजना लाइक गरेछ त्यो चाहिँ देखाउँछ। त्यो चाहिँ त्यो टिक लागेको हुन्छ त्यो चाहिँ अनटिक गरिदिनु होला। यो चाहिँ कतिजनाले चाहिँ लाइक गरेर त्यो चाहिँ देखाउँदैन। यसरी गरिसकेपछि यहाँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू। यसमध्ये तपाईले चाहिँ यहाँ प्रिमियममा चाहिँ सिलेक्ट गर्नु होला। प्रिमियर सिलेक्ट गरिसकेपछि यसलाई चाहिँ सेभ गरिदिनु होला। यसरी तपाईले चाहिँ भिडियो अपलोड गरिसकेपछि तपाईको भिडियो चाहिँ 100% चाहिँ भाइरल हुने चान्स हुन्छ। यसरी तपाईले चाहिँ आफ्नो YouTube सर्ट भिडियो चाहिँ अपलोड गर्नु होला। यसरी अपलोड गरिसकेपछि प्रिमियम छ, प्रिमियम भइसकेपछि यो चाहिँ नोटिफिकेसन तपाईको सब्स्क्राइबर नजिक चाहिँ नोटिफिकेसन जान्छ र केही छिनपछि फेरि यो चाहिँ प्रिमियम भइसकेपछि फेरि यो चाहिँ नोटिफिकेसन एकछिनमा जान्छ। यसरी धेरैचोटि चाहिँ नोटिफिकेसन गइसकेपछि चाहिँ सब्स्क्राइबरहरूलाई चाहिँ एक्टिभ बनाइदिन्छ। त्यसपछि तपाईको चाहिँ भ्यू 100% बढ्ने चान्स हुन्छ र भाइरल पनि हुने चान्स हुन्छ। यसरी तपाईले चाहिँ आफ्नो YouTube सर्ट भिडियो चाहिँ अपलोड गर्नु होला। तपाईको चाहिँ सर्ट भिडियो चाहिँ 100% भाइरल हुन्छ। साथीहरु, यो भिडियो कस्तो लाग्यो, राम्रो लागेपछि लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै नयाँ अपडेटहरु ल्याइराख्छु छु। त्यसैले साथीहरु च्यानललाई सब्स्क्राइब गर्नु होला। राम्रो लागेपछि लाइक, शेयर गर्नु होला। साथीहरु, आजको भिडियो चाहिँ एन्ड गर्दै बाइ।